डियर स्टुडेन्ट, स्वागत छ इन्टिग्रेसनको क्लासमा। आज चाहिँ हामी इन्टिग्रेसनको बारेमा चाहिँ हामीले बेसिक नलेज लिनेछौँ। इन्टिग्रेसन इन्टिग्रेसनको बारेमा हामीले चाहिँ आज पढिरहेछौँ। Integration is reverse process of differential. Integration is reverse process of differential. यो चाहिँ इंटीग्रेशन जुन हो त्यो डिफ्रेन्सिएसनको रिभर्स प्रोसेसमा जुन हाम्रो रिजल्ट प्राप्त हुन्छ त्यसलाई हामी के भन्छौँ भने इंटीग्रेशन भन्छौँ। जस्तै कि डिफ्रेन्सियल पनि के हो भने एउटा प्रोसेस हो। कसको प्रोसेस हो भन्ने डेरिभेटिभलाई हामीले डिफ्रेन्सिएसन गरेर हामी के गर्छौँ भने रिजल्ट निकाल्छौँ। रिजल्ट फाइन्ड आउट गर्छौँ कसको त डेरिभेटिभको। अब त्यो रिजल्टलाई हामी के भन्छौँ डेरिभेटिभको रिजल्टलाई हामी के भन्छौँ भने डिफ्रेन्सिएसन भन्छौँ। अब त्यो डिफ्रेन्सिएसनको जुन मेथड हुन्छ त्यो मेथडलाई जब हामी के गर्छौँ भने फेरि हामी डिफ्रेन्सिएसन यानी कि डेरिभेटिभको रिजल्टमा जब हामी पुग्छौँ त्यो भनेको के हो भने त्यो प्रोसेसलाई हामी के भन्छौँ भने इन्टिग्रेसन भन्छौँ। अब इन्टिग्रेसन भनेको के हुन्छ जस्तै कि डेरिभेटिभको जुन रिजल्ट हुन्छ त्यो डेरिभेटिभको रिजल्टबाट नै के हुन्छ भने हामी इन्टिग्रेसन निकाल्छौँ र त्यो इन्टिग्रेसन जब हामी निकाल्छौँ त्यो इन्टिग्रेसन फेरि के हुन्छ भने क्वेसन बन्न जान्छ कसको त डेरिभेटिभको। जस्तै कि पहिला अहिले इक्जाम्पल दिनुभन्दा पहिला म यसलाई लेख्छु। इट इज डिनोटेड बाई मैथमेटिकली सिम्बल सिम्बल्स एज। यसलाई मैथमेटिकली कसरी हामी बुझ्ने कि यो चाहिँ हाम्रो इन्टिग्रेसन हो त यो सिम्बललाई हामीले के भन्छौँ भने इन्टिग्रेसन भन्छौँ। यो भनेको इन्ट्रिगल हो। के हो त यो इन्ट्रिगल हो। इन्ट्रिगल हो। यो के हो त इन्ट्रिगलको सिम्बल हो। अब हामी यसमा के देख्छौँ भने हामीसँग यस्तो कन्डिसन आउँछ। यो कन्डिसनमा हामीले बुझिसकेका छौँ कि यो भनेको हाम्रो इन्ट्रिगल हो। यो सिम्बललाई इन्ट्रिगल भन्छौँ। यो एफएक्सलाई हामी के भन्छ भने इन्टिग्रेन्ट भन्छौँ। इन्टिग्रेन्ट भन्छौँ। र यो जुन हाम्रो डिएक्स छ भने यो एलिमेन्ट अफ डिफ्रेन्सिएसन हो। यो डिफ्रेन्सिएसनको रिजल्ट हो। अब चाहिँ हामीले यो बुझिसकेपछि हामीले यो एउटा कुरा अझ पनि बुझ्न हामीले एकदमै जरुरी छ। के जरुरी छ भने आर्बिट्री पोइन्ट, आर्बिट्री कन्स्टेन्ट बुझ्नु पर्यो। आर्बिट्री कन्स्टेन्ट जुन हुन्छ त्यो भनेको एउटा कन्स्टेन्ट नम्बर हो जसलाई हामीले सीले रिप्रेजेन्ट गर्छौँ। कन्स्टेन्ट नम्बरलाई जसलाई आर्बिट्री कन्स्टेन्ट नम्बर सीले हामीले के गर्छौँ भने रिप्रेजेन्ट गर्छौँ। केमा त इन्टिग्रेसनमा। अब इन्टिग्रेसनलाई स्टडी गर्दाखेरि हामीले दुई पार्टमा स्टडी गर्छौँ। एउटा आई, एउटा भनेको डी। यो भनेको इन्डिफिनिट इन्टिग्रल, अर्को चाहिँ डिफिनिट इन्टिग्रल। दुईटा पार्टमा हामी के गर्छौँ त स्टडी गर्छौँ। एउटा चाहिँ इन्डिफिनिट इन्टिग्रल, अर्को चाहिँ डिफिनिट इन्टिग्रल। यो दुई पार्टमा हामी स्टडी गर्छौँ यसलाई।
अब दुई पार्टमा स्टडी गर्नुभन्दा पहिला हामीले के गर्छौँ भने फर्स्ट पार्ट हामी इन्डिफिनिटलाई हामी के गर्छौँ भने स्टडी गर्छौँ। अब इन्डिफिनिटको जुन रिजल्ट हुन्छ जस्तै कि एफएक्स इन्टु डिएक्स जुन हो यसको इन्टिग्रेसन निकाल्दाखेरि यो एफएक्स सानो छ यसमा हामी लेखिदिन्छौँ ठुलो एफएक्स अनि प्लस सी। मैले अघि नै भनिसक्यो कि सी भनेको आर्बिट्रेरी कन्स्टेन्ट हो, नम्बर हो, र यो एफएक्स भनेको के हो त इन्टिग्रेसन हो, एन्टी डेरिभेटिभ हो वा यसलाई अर्को एउटा प्राइमेटी लाइन पनि भन्छौँ। ठिक छ। अब चाहिँ जस्तै यसमा म एउटा के कुरा भन्छु भने कि इन्डिफिनिट चिन्हको लागि र डिफिनिट चिन्हको लागि चाहिँ कसरी हामी चिन्ने त इन्डिफिनिट चिन्हको लागि जब हामी कुनै पनि फङ्सनको इन्टिग्रेट गर्छौँ, जब हामी इन्टिग्रेसन गर्छौँ, एन्टी डेरिभेटिभ निकाल्छौँ, लास्टमा हामी के गर्छौँ भने प्लस सी गर्छौँ। तर त्यही काम जब हामी डिफिनिटमा गर्छौँ त डिफिनिटमा त्यो काम हामी गर्दैन। कुन काम त्यो भनेको प्लस सी लास्टमा हामी लेख्दैनौँ। सी भनेको मात्र इन्डिफिनिट इन्टिग्रलमा मात्र लेखिन्छ, डिफिनिट इन्टिग्रलमा चाहिँ सी लेखिँदैन। जस्तै यहाँ एउटा इक्जाम्पलले बुझ्ने हो भन्ने एक्स स्क्वायर इन्टु डिएक्स, अब यसको इन्टिग्रेसन 3/3 अनि प्लस सी हुन्छ। तर त्यसैलाई हामीले जब इन्डिफिनिटको कुरा गर्दाखेरि डिफिनिटको कुरा गर्दाखेरि यहाँ के हुन्छ भने बी र यहाँ हुन्छ एफएक्स इन्टु डिएक्स। त सबभन्दा पहिला हामी यो ए र बी के हो भने यसको बारेमा जानकारी गर्नु पर्यो। ए भनेको ए इज अप्पर लिमिट हुन्छ, अप्पर लिमिट हुन्छ, र चाहिँ बी भनेको बी इज लोअर लिमिट हुन्छ, लोअर लिमिट हुन्छ, अप्पर लिमिट र लोअर लिमिट हुन्छ। यसको डिफिनिट इन्टिग्रल निकाल्नको लागि त सबभन्दा पहिला हामी के गर्छौँ भने एफएक्स को एउटा हामी इन्टिग्रेसन निकाल्छौँ, इन्टिग्रेसन एफएक्स। यो भनेको एफएक्स एउटा के भयो त इन्टिग्रेसन हो, र जसलाई हामी के गर्छौँ भने यसरी ब्राकेटमा सङ्केत गर्छौँ। सरी मिस्टेक भयो, यहाँ एफएक्स यसरी हामी लेख्छौँ र ए र बी लेख्छौँ। जब हामी यसलाई सिम्प्लिफाई गर्छौँ त सिम्प्लिफाई गर्दाखेरि के हुन्छ भने हामी के लेख्छौँ, पहिला यो अप्पर लिमिट हामी राख्छौँ एफ ए माइनस एफ बी। यो भनेको एक्स, ए भनेको एक्सको भ्यालु हो, बी पनि भनेको एक्सको भ्यालु हो, र दुवैको अप्पर लिमिट र लोअर लिमिटको रिलेसन केमा हुन्छ भने माइनसमा हुन्छ। अप्पर लिमिट माइनस लोअर लिमिट, अप्पर माइनस लोअर, अप्पर और लोअर लिमिट के रिलेसन हुन्छ त माइनसको रिलेसन हुन्छ। त यदि हामीले यस्तो फर्ममा दिएको छ भने यसरी हामी सर्टकटमा बुझ्न सक्छौँ, चिन्न सक्छौँ कि यदि यस्तो अप्पर लिमिट लोअर लिमिट यदि दिएको छ भने यो हाम्रो डिफिनिट इन्टिग्रल रिप्रेजेन्ट गर्छ। यदि जहाँ सी दिएको हुन्छ भने यस्तो फर्ममा जहाँ अप्पर लिमिट लोअर लिमिट दिएको छैन त्यहाँ भनेको हामीले के बुझ्नु पर्यो भने यो इन्डिफिनिट इन्टिग्रल हो। त्यो इन्डिफिनिट इन्टिग्रलमा निकाल्नको लागि निकालिसकेपछि लास्टमा सी दिनुपर्छ, कन्स्टेन्ट राख्नै पर्छ। तर यहाँ के छ भने त्यो कन्स्टेन्ट हामीले राख्नु पर्दैन। अब कुरा आउँछ कि सी किन दिनुपर्छ त सी भनेको कन्स्टेन्ट नम्बर हो। जस्तै 1000 पनि कन्स्टेन्ट नम्बर हो र एउटा 0 पनि के हो त कन्स्टेन्ट नम्बर हो। त भनेको अब त्यो क्वेसनमा 0 को भ्यालु छ कि त्यहाँ लगको भ्यालु छ कि भनेको त्यहाँ 1000 को छ कि 1 मिलियन को छ भने त्यो कुरा हामीले थाहा छैन, थाहा दिएको हुँदैन। त त्यो सन्दर्भमा हामी के गर्छौँ भने सी युज गर्छौँ कि क्वेसन अनुसार सी हामीले लिन सक्छौँ। यदि हामीलाई आवश्यकता लाग्यो भने लग पनि लिन सक्छौँ, लग सी पनि लिन सक्छौँ। लग चाहिँ अब लग भनेको 10 पनि लिन सक्छौँ। भनेको त्यहाँ भनेको कन्स्टेन्टको काम गरिरहेको हुन्छ। जस्तै लग 10 को भ्यालु कति हुन्छ 1 हुन्छ, लग 1 को भ्यालु कति हुन्छ 0 हुन्छ। त यस्तै गरी हामी के हुन्छ भने सी को जुन भ्यालु हुन्छ त्यो भनेको कन्स्टेन्ट हुन्छ र एकर्डिङ टु क्वेसनमा त्यो के हुन्छ भने त्यसको बेसमा त्यो डिपेन्ड रहेको हुन्छ। त यो हाम्रो के थियो भने इन्टिग्रेसनको
सर्ट इन्फर्मेसन थियो कि सबभन्दा पहिला हामीले के बुझ्नु पर्यो भने इन्टिग्रेसनलाई हामीले यसरी सङ्केत गर्छौँ र एफएक्स भनेको हामी कसको इन्टिग्रेसन गर्छौँ, कसको इन्टिग्रेट गर्छौँ, कुनै फङ्सनको गर्छौँ र कसको रेस्पेक्टमा, एक्सको रेस्पेक्टमा, र डी भनेको के हो त एउटा एलिमेन्ट हो जुन यसको रेस्पेक्टमा हुन्छ। यहाँ जुन फङ्सन टी हुन्छ भने यहाँ टी हुन्छ, यहाँ यदि भी छ भने भी को काम गरिरहेको हुन्छ र त्यसपछि के छ भने हामी यसलाई इन्टिग्रेसन गर्छौँ कुनै रुल्स र रेगुलेसनमा रहेर, टर्म एन्ड कन्डिसनमा रहेर हामी के गर्छौँ भने इन्टिग्रेसन निकाल्छौँ कुनै पनि फङ्सनको। यो भनेको एफएक्स हो। एफएक्स भनेको कुनै पनि फङ्सन हुनसक्छ, त्यो लोगारिथम फङ्सन पनि हुनसक्छ, क्युबिक फङ्सन पनि हुनसक्छ, लिनियर फङ्सन पनि हुनसक्छ, एक्सपोनेन्सियल फङ्सन पनि हुनसक्छ, भनेको जुन त्रिकोणमिति पनि फङ्सन हुनसक्छ। भनेको के छ भने यो हाम्रो स्ट्यान्डर्डको लागि भनेको यसले हामीले के हुन्छ भने हामी आफ्नो स्ट्यान्डर्डको समस्यालाई समाधान गर्न सक्छौँ। अब चाहिँ अर्को क्लास अब के हुन्छ भने हाम्रो फर्मुला क्लास छ। अब चाहिँ फर्मुला पढ्नुभन्दा अगाडि म चाहिँ यो इन्टिग्रेसनको केही इक्जाम्पल लिएर म चाहिँ आफ्नो स्टुडेन्टहरूलाई बुझाउन म कोसिस गर्छु। ल त इक्जाम्पल हेरौँ है त। जस्तै इक्जाम्पलमा है, इक्जाम्पलमा म चाहिँ डेरिभेटिभबाट चाहिँ सुरु गर्छु है त। डेरिभेटिभ कुनै पनि फङ्सनको डेरिभेटिभ निकाल्दाखेरि y इक्वल टु सपोज मानौँ कि हामीसँग x को पावर 5 छ, यसको डिफ्रेन्सिएसन गर्दाखेरि डिफ्रेन्सिएट विथ रेस्पेक्ट टु x वी गेट, यसले हामी यस्तो समस्या हामीले अगाडिको भिडियोमा गरिसकेका छौँ। त यो हुन्छ dy बाई dx र यहाँ हुन्छ dx को पावर 5 बाई dx। यो dy बाई dx इज इक्वल टु यहाँ भनेको कति हुन्छ, यसमा पावर रुल्स एप्लाई हुन्छ। पावर रुल्स भनेको के हुन्छ, यो 5 अगाडि जान्छ र बेस जस्ताको त्यस्तै रहन्छ। पावरबाट कति माइनस हुन्छ डेरिभेटिभमा 1 माइनस हुन्छ। 1 माइनस भयो भने कति भयो 5 भयो, अनि x को पावर कति भयो त 4 भयो। यो भनेको के हो त डिफ्रेन्सिएसन गरेर कुनै पनि फङ्सनलाई डिफ्रेन्सिएसन गरेर हामीले रिजल्ट निकाल्यो। कति रिजल्ट निकाले त 5 को 5 अनि x को पावर कति त 4। अब यसलाई चाहिँ हामी के गर्छौँ भने इन्टिग्रेट गर्छौँ 5x को पावर 4 इन्टु dx, कसको रेस्पेक्टमा त dx एलिमेन्ट dx हुनैपर्छ। यहाँ यदि चाहिँ हाम्रो t हुन्छ त यहाँ dt काम गर्छ, यहाँ भनेको b हुन्छ त यहाँ dv काम गर्छ, यहाँ यदि हाम्रो a हुन्छ भने यहाँ पनि a काम गरेको हुन्छ। भनेको यसको बेसमा हामी के गर्छौँ भने यहाँ हामी इन्टिग्रेट गर्छौँ, इन्टिग्रेसन गर्छौँ। अब यसलाई इन्टिग्रेसन गर्दाखेरि के छ भने रिभर्स प्रोसेस भनिएको छ। यहाँ हामीले पावरबाट के गर्यो त माइनस गर्यो, डेरिभेटिभमा के गर्यो त पावरबाट माइनस गर्यो। तर एन्टी डेरिभेटिभ निकाल्दाखेरि के हुन्छ भने हामी त्यही पावरमा के गर्छौँ भने प्लस गर्छौँ। त्यहाँ माइनस हुन्छ, यहाँ के हुन्छ भने प्लस हुन्छ। त्यहाँ भनेको कन्स्टेन्ट मल्टिप्लाई हुन्छ, यहाँ भनेको कन्स्टेन्ट के हुन्छ डिभाइड हुन्छ। जस्तै कि कन्स्टेन्ट यहाँ के छ भने 5 को 5 छ बाहिर निस्क्यो, यहाँ पनि कन्स्टेन्ट बाहिर निस्किरहेको थियो। अब चाहिँ इन्टिग्रेसन निकाल्दाखेरि एक्समा यसको पावर यहाँ कति छ त 4 छ, 4 मा 1 जोड दिनु पर्यो। अनि जति यहाँ पावरमा हामी जोडेका छौँ जस्तै 4 प्लस 1 छ, ठिक त्यति नै लेख्नुपर्छ 4 प्लस 1 र प्लस सी लेखिदिनु पर्यो। अब यहाँ भनेको यो 5 को 5 भयो र यहाँ x को पावर कति भयो त 5 भयो। यहाँ भनेको x को पावर सरी यहाँ भनेको मात्र 5 प्लस सी, यो क्यान्सिल इक्वल टु x को कति आयो त 5 अनि x को 5 आयो भने c छ। c भनेको यहाँ के हो त कन्स्टेन्ट c, यहाँ यदि 0 राखिदियो भने यहाँ 0 राख्यो भने कति हुन्छ x को 5 हुन्छ। सी यहाँ भनेको यो 0 भने के भयो कन्स्टेन्ट भयो। त त्यही भएर हामीले यसको भ्यालु थाहा नभएर मात्र हामीले के हुन्छ समस्या हुन्छ। जस्तै कि यहाँ जुन हाम्रो क्वेसन छ कि y इक्वल टु x को पावर 5 प्लस 0 निकाल्यो भने डिफ्रेन्सिएट गर्यो भने त्यही हुन्छ dy बाई dx इक्वल टु 5 x को पावर 4 अनि प्लस 0, किनभने 0 भनेको कन्स्टेन्ट हो। d0 बाई dx भनेको 0 हुन्छ, 0 कन्स्टेन्ट हुन्छ। त यहाँ भनेको 0 छ तर हामी यहाँ 0 त लिँदैन नि, यहाँ 0 को ठाउँमा अरू पनि नम्बर आउन सक्छ।
त्यही भएर हामीले के गर्छौँ भने कन्स्टेन्ट लिएर हामी निकाल्छौँ। त यहाँ हाम्रो के भइरहेछ भने डेरिभेटिभमा हाम्रो पावर माइनस भइरहेको छ भने यहाँ हाम्रो इन्टिग्रेसनमा के भइरहेछ भने पावर सब्ट्र्याक्ट भइरहेको, सरी एडिसन भइरहेछ। यहाँ माइनस भइरहेछ पावर, यहाँ भनेको के भइरहेछ भने एडिसन भइरहेको छ। नेक्स्ट क्वेसन, जस्तै कि अब मानौँ कि हामीसँग छ x 2dx छ, यसको इन्टिग्रेसन निकाल्यो भने कति हुन्छ भने इन्टिग्रेसन निकाल्यो भने कति हुन्छ हाम्रो x 2 + 1 र फेरि 2 + 1 प्लस c भनेको माथि कति भयो x को पावर 3 डिभाइड यहाँ कति भयो त 3 प्लस c, यतिको इन्टिग्रेसन कति हुन्छ भने यति हुन्छ। यो भनेको हाम्रो के भन्दा इक्जाम्पल अफ इन्टिग्रेसन हो। अहिले चाहिँ मात्र हामी के गर्यो भने विदाउट फर्मुलाको केही इक्जाम्पलहरू हामी स्टडी गर्यौँ। अब यो इक्जाम्पलको बेसमा हामीले के डिसाइड गर्न सक्छौँ भने के सोच्न सक्छौँ, के कन्सिडर गर्न सक्छौँ भने कि वास्तवमा डेरिभेटिभमा पावर रुल्स एप्लाई गर्दाखेरि त्यहाँ माइनस भइरहेको छ र त्यही एन्टी डेरिभेटिभमा गर्दाखेरि त्यहाँ के भइरहेछ भने प्लस भइरहेछ पावर। यहाँ कोएफिसिएन्ट जुन हुन्छ भने मल्टिप्लाईमा जान्छ, तर त्यहाँ कन्स्टेन्ट हुन्छ भने के हुन्छ भने डिभाइडमा जान्छ। एन्टी डेरिभेटिभमा के हुन्छ भने डिभाइडमा जान्छ, डेरिभेटिभमा के हुन्छ भने मल्टिप्लाईमा जान्छ। अब यति नै आजको लागि डियर स्टुडेन्ट यति नै राख्छौँ। भोलि चाहिँ म के गर्छु भने नेक्स्ट भिडियोमा म चाहिँ सम इम्पोर्टेन्ट फर्मुला अफ इन्टिग्रेसन लिएर उपस्थित हुन्छु र फर्मुलाको साथसाथै म एउटा इक्जाम्पल पनि दिन्छु। र मोस्ट इम्पोर्टेन्ट यो कुरा छ कि फर्मुला लर्न गरेर हाउ टु युज दिस फर्मुला इज ग्रेट थिङ्स, इम्पोर्टेन्ट थिङ्स। मोस्ट इम्पोर्टेन्ट थिङ्स इज हाउ टु युज द फर्मुला। फर्मुला लर्न गरेर मात्र भएन, बट वी हेभ टु नो द्याट हाउ युज दिस फर्मुला इन प्रब्लम। समस्या समाधान गर्दा फर्मुलाहरू चाहिँ कसरी युज गर्ने त्यो कुरा सबभन्दा हाम्रो के हो भने इम्पोर्टेन्ट कुरा हो। ल त डियर स्टुडेन्ट आजलाई यति। नमस्कार, बाय, शुभ रात्रि।